सिम्पल सिम्पल कुरा सिक्दै अलिकति अगाडि लिएर जाने। कुनै नम्बरको पर्सेन्टेज भनौँ भनेदेखि जस्तो x% भनौँ भनेदेखि के हुन्छ भनेदेखि त पर्सेन्टेज हटाउनलाई के गर्नुपर्छ? समस्या लिएर आउनु न समस्याको कुरो यहाँ नगर त बन्द गर, त म्युट गर। x% भनौँ भने यो पर्सेन्टलाई हटाउनलाई के गर्नुपर्छ? 5% भनौँ भनेदेखि यो पर्सेन्टलाई हटाउन के गर्नुपर्छ? डिभाइड बाइ 100। यो सबैलाई थाहा छ। पर्सेन्टेजलाई के हुन्छ फ्र्याक्सनबाट यो 5/100 गरेर यो फ्र्याक्सनमा यसलाई फेरि 0.05 बनाउने हो भनेदेखि डेसिमल पनि बनाउन सकिन्छ है। पर्सेन्टेज के हुन्छ त भनेदेखि इन्क्रिज हुन सक्छ है त। इन्क्रिज पर्सेन्टेज हुन सक्छ। इन्क्रिज कसरी हुन्छ त? जस्तो मसँग 100 रुपियाँ भयो, भोलि गएर 200 रुपियाँ भएछ अरे, 150 रुपियाँ भएछ, बढो भने 100 रुपियाँ बढेर 150 रुपियाँ हुनुको मतलब कति प्रतिशत बढ्यो? वा 10 रुपियाँ बढेर 20 रुपियाँ भएछ, 10 रुपियाँ बढेर 15 रुपियाँ भएछ। कुनै पनि कुरा बढ्यो भनेदेखि कति प्रतिशतमा बढ्यो त, कति पर्सेन्टमा बढ्यो त? बढेको इन्क्रिज पर्सेन्ट निकाल्नु पर्ने हुन्छ। त्यसरी इन्क्रिज पर्सेन्ट भयो भनेदेखि जस्तो मसँग भएको नयाँ पुरानो पैसा 100 थियो, अहिले 120 भयो भने ठुलो कुन हुन्छ? नयाँ हुन्छ कि पुरानो हुन्छ? जुन ठुलो हुन्छ त्यसलाई पहिला राख्नु। अहिलेको न्यू भ्याल्यु हो, न्यू भ्याल्यु माइनस ओल्ड भ्याल्यु डिभाइडेड बाई कतिमा बढेको हो त भन्दाखेरि 100 मा बढेको हो नि त। वा जतिमा बढेको हुन्छ त्यो चिज चाहिँ जहिले पनि तल हुन्छ। त्यसको कारणले यहाँ ओल्ड भ्याल्यु भनेर यहाँनिर राख्ने अनि इन्टु 100 गरेपछि यो केमा कन्भर्ट हुन्छ? पर्सेन्टेजमा कन्भर्ट हुन्छ। इन्क्रिज पर्सेन्ट भनौँ, सधैँ बढेको गर्छ, बढ्दैन, डिक्रिज पनि हुन्छ। डिक्रिज पर्सेन्ट भनौँ भनेदेखि चाहिँ डिक्रिज कसरी हुन्छ त भन्दा 120 रुपियाँ थियो 100 रुपियाँ भइरहेछ भने त डिक्रिज हुन्छ। त्यसको मतलब पुरानो बढी भएकोले गर्दाखेरि बढीलाई अगाडि राख्ने, ओल्ड भ्याल्यु माइनस न्यू भ्याल्यु कतिमा घटेको त हैन, कतिमा घटेको त 120 बाट 100 भएको, जतिमा घटेको त्यो जहिले पनि तल, कतिमा बढेको, जतिमा बढ्यो त्यसमा कतिमा नम्बर ल्याएको भन्यो भने जतिमा भन्ने हुन्छ, त्यो चाहिँ जहिले पनि तल हुन्छ। द्याट इज यहाँनिर के हुन्छ त भन्दा ओल्ड भ्याल्यु इन्टु 100 हुने भयो, यो प्रतिशत भन्यो इन्टु 100 गरिदिएपछि चाहिँ पर्सेन्टेज बढ्न सक्दो रहेछ, पर्सेन्टेज घट्न सक्दो रहेछ। धेरै ठाउँमा यो कुरा हामीलाई युज हुन्छ है, यो फर्मुला युज। त्यति मात्रै होइन, पर्सेन्टेज त बढो घटो यो त आफ्नो ठाउँमा छ, तर पर्सेन्टेजहरू कहिलेकाहीँ के पनि भइदिन्छन् त भन्दाखेरि अब पर्सेन्टेजहरू चाहिँ के पनि भइदिन्छन् त भन्दा कुनै पनि चिजको मूल्य बढ्यो, जस्तो यो मार्करको भ्याल्यु बढेछ। कसरी बढेछ त भन्दा समथिङ कुनै पर्सेन्टले 10%ले बढेछ भनेदेखि म मार्कर किन्न गएको 100 रुपियाँ लिएर गएको, तर मार्कर त बढेर 120 रुपियाँ भएछ। अब मार्कर त मलाई नआउने भयो हैन। अब मैले के गर्ने त, कति पर्सेन्टले चाहिँ बढ्ने घट्ने हुन्छ? जस्तै म चिनी किन्न गएँ, 1 केजी चिनी किन्न गएको, 1 केजी चिनीको मूल्य त 80 रुपियाँ थियो। भोलिपल्ट 1 केजी चिनी किन्नलाई 80 रुपियाँ लिएर गएको त चिनीको भाउ बढेर 100 रुपियाँ पो भइदिएछ। अब मैले के गर्न सक्छु त भन्दा चिनी त मैले ल्याउनु नै छ। त्यसको मतलब के भन्दा सर्टेन पर्सेन्ट चिनी कम आउने भयो मलाई। त्यसो भए कति पर्सेन्ट कम आउँछ त त्यो भ्याल्यु? मैले कति कम चिनी लिएँ, 1 केजीको ठाउँमा कति कम चिनी लिएँ भनेदेखि मैले 80 रुपियाँमा चिनी किन्न पाउँछु। 80 रुपियाँको त पाउँछु नि, हो त्यो 80 रुपियाँको पाउँछु। त्यो पर्सेन्ट चाहिँ कति हो त भनेर पत्ता लगाउनु पर्यो। र जसको कारणले गर्दाखेरि 80 रुपियाँको मैले चिनी पनि ल्याएँ, आफ्नो खर्च के भन्छ काम पनि गरौँ, तर मैले के गर्नु परेन त 20 रुपियाँ थप्नु परेन, अर्थात् एक्सपेन्सेस बढी बियर गर्नु परेन भनेदेखि त्यस्तो खालको कुरो पनि हुन्छ। अब जस्तै त्यो के हुन्छ त भन्यो भनेदेखि इफ प्राइस अफ
commodity, if the price of commodity increased by R%, then the consumer reduce percentage of commodity is equals to, अब पर्सेन्टेजमै रिड्युस गर्ने, कमोडिटी कति पर्सेन्टले रिड्युस गर्ने त, सो एज टु नट टु इन्क्रिज द एक्सपेन्सेस भन्छ कमोडिटी, सो एज टु नट टु इन्क्रिज द एक्सपेन्सेस इन्क्रिज हुनु भयो, 80 रुपियाँमा चिनी किन्ने हामीलाई मतलब नै भयो। त्यस्तो हो भनेदेखि रिड्युस पर्सेन्टेज चाहिँ कति हुन्छ त भन्यो भनेदेखि अब एउटा पर्सेन्टेजमा निकाल्नुपर्छ। यो फर्मुला मैले अगाडि पनि भनेको थिएँ, यस्तो खालको फर्मुला कसरी काम गर्ने भनेर, जहाँसम्म मलाई लाग्छ पढेकाहरूले सम्झेको हुनुपर्छ। त्यो के हो होला भन त, कसैलाई आउँछ, सम्झेको छ? R divided by something भनेर यसरी पढेको थियौँ हामीले। अगाडि पढ्या कोही छैन? बिर्सियो सर, यहाँ राखेन सर। R divided प्लस माइनस बढेको वा घटेको इन्टु 100 हो कि जस्तो लागिरहेको। 100 प्लस R गरेको थियौँ, अनि इन्टु 100 यदि घट्यो भने माइनस R हो, घट्यो भनेदेखि माइनस R। अब सधैँ प्राइस बढेको बढै गर्छ त, गर्दैन नि त। इफ द प्राइस अफ द कमोडिटी इन्क्रिज बाई भनेर भनौँ, इफ द प्राइस अफ कमोडिटी डिक्रिज भयो भनेदेखि यो चाहिँ रिड्युस पर्सेन्टेज भयो, यो चाहिँ रिड्युस पर्सेन्टेज भयो हैन। अर्को डिक्रिज, यो चाहिँ रिड्युस पर्सेन्टेज अनि प्राइस डिक्रिज भयो भने कमोडिटी, किनभने 80 रुपियाँको चिज चाहिँ भोलि गएर 50 रुपियाँमै पाइयो भनेदेखि त बेसी किन्न पाइयो। त्यो बेलामा चाहिँ इन्क्रिज गर्न पाइने पर्सेन्टेज चाहिँ के हो त भनेर भने इन्क्रिज पर्सेन्टेज इज इक्वल्स टु R divided by 100 minus R into 100%। यसैलाई के भन्ने त भन्दा R divided by 100 plus minus R भनेर भन्नु। कमोडिटी बढ्दाखेरि चाहिँ 100 भन्दा माथि पनि बढ्न सक्छ प्राइस, तर घट्दाखेरि चाहिँ 100 भन्दा कम घट्दैन। यो मार्कर 50 रुपियाँमा किनेको हो भने यसको प्राइस घट्यो भनेदेखि 50 रुपियाँ घट्छ, किनभने सित्तैमा दिन सक्छ। अब 50 रुपियाँ पनि घट्ने, पैसा पनि लिएर जा भन्न त मिल्दैन नि। हो, त्यो कुरा हामीले बुझ्नुपर्छ है। अब यो क्वेसन कहाँ काम लाग्छ भन्ने कुरा हुन्छ, कहाँ काम लाग्छ भन्ने कुरा हुन्छ। जस्तै अब एउटा कुरो, if the price of onion increased by 50%, then the consumer how much percentage reduced to buy onion so as not to increase his expenses।
भनेर भन्यो। कसको मूल्य बढ्यो? प्याजको मूल्य। कति प्रतिशतले बढ्यो? 20%। प्याजको मूल्य बढिसकेपछि कन्ज्युमरसँग पैसा छैन ल, अब बढेपछि त प्याज त खानु पर्यो। त्यसो भए प्याज खान्छ भने उसले कति पर्सेन्टेज रिड्युस गर्नुपर्छ त भन्यो भनेदेखि रिड्युस पर्सेन्टेज इज इक्वल्स टु R डिभाइडेड बाई 100 प्लस R इन्टु 100। R भनेको कति दिएको छ? 20। 100 प्लस 20 इन्टु 100% इज इक्वल्स टु 20 भागा 100 इन्टु 100%। 120 यो 120 20 ले कति भयो? 20 छक्का 120। 100 भागा 6 गर्दाखेरि कति प्रतिशत हुन्छ? 16.67 16.66 ल ठिक छ। 67% ले रिड्युस गर्नु पर्यो। अब उसले जति पनि प्याज खरिद गर्छ उसँग अब उसले के गर्छ त भएकै पहिला चाहिँ 100% पाउँथ्यो तर अब 16.6% रिड्युस गर्नु पर्यो। त्यसको मतलब अब उसले कति पाउँछ त 100 मा 16.66% भनेको 83 point something त्यति मात्रै अब प्याज किन्नु पर्यो, ल्याउनु पर्यो, खानु पर्यो। यसैमा चाहिँ 20% ले डिक्रिज हुन्छ भनेको भएदेखि त्यो बेलामा के हुन्थ्यो? 20 भागा 100 माइनस 20 इन्टु 100 हुन्थ्यो। 20 का 80 हुन्थ्यो अनि इन्टु यहाँ 100 हुन्थ्यो। 20 चौको 80 4 ले यो 25% ले उसले 1 किलो किनेको छ भने बढाएर लिएर जान सक्छ। या घटी गएर चाहिँ अलिकति बढी नै लिएर जाउँ न त भनेर हामीले पसलमा तरकारी किन्छौँ नि, हो त्यस्तै त हो। 2 दिनपछि सम्म हुन्छ। हो यो कुरा चाहिँ ठ्याक्कै यहाँ पनि लागू हुँदो रहेछ। यही कुरा अर्को पैसामा पनि लाग्छ। जस्तै त्यसमा if the salary of A is 20% more than B's salary, then salary of A is 20% more than B's salary. A को salary चाहिँ B को भन्दा 20% ले more छ, then how much percentage B's salary is less than A's salary? कोही गीत गाओ, कोही के गर, कोही के सुनाओ, कोही बाख्रा चराएको सुनाओ, कोही भैँसी कराएको सुनाओ।
ल के आयो यसको के भयो होला त के भयो यो सुनिएको छैन मेरो बोली यो भनेको के हो त भन्दा 20% भनेको के हो त भन्दा 20% ले इन्क्रिज छ भने कति पर्सेन्टले लेस भनेको रिड्युसको फर्मुला जुन थियो हाम्रो त्यही रिड्युसको फर्मुला लगाइदिने हो r डिवाइडेड बाइ 100 प्लस r यहाँ प्लस राख्ने कि माइनस राख्ने भन्ने कुरा चाहिँ यहाँ मोर भन्यो भनेदेखि प्लस राख्ने लेस भन्यो भनेदेखि माइनस राख्ने 20 डिवाइडेड बाइ 100 प्लस 20 इन्टु 100 गर्दा कति आएको थियो 16.67% त्यसले लेस छ एउटा सिम्पल क्वेसन दिन्छु तिमीलाई अब कतिको यो क्वेसनलाई तिमीले सल्भ गर्नु व्हाट इज 20% of 25% of 300 ल यो क्वेसनको एन्सर तुरुन्तै भन्न पर्यो व्हाट इज 20% of 25% of 300 ल 15,000 15 कसरी 20% 25% into 300 गर्नु Yes, sir. 15 answer. 20% भनेको 1/5 हो 25% भनेको 1/4 हो अब यसको 25% को 20% भन्नुको मतलब के हो त भन्दा 1/5 इन्टु 1/4 इन्टु 300 300 को 25% को 20% भनेर भनेको हो नि त यसले पनि काट्ने गऱ्यो भनेदेखि कति आउँछ त 15 आउँछ if the length of the rectangle is increased by 20% and breadth is increased by 10%, then एउटा रेक्टेंगल को लेंथ चाहिँ 20% ले इन्क्रिज भएछ ब्रेड चाहिँ 10% ले इन्क्रिज भएछ भने Area कति percent पर्छ? then how much percentage increased
It's area of rectangle. 32%, sir. 32%. 32%. 32 है 36 हामीले के गर्यौं 20 प्लस 10 प्लस 20 into 10 upon 100 गरेर यसरी कुनै पनि वस्तु कुनै पनि चीज यही मार्करको मूल्य बढ्छ पनि घट्छ पनि बढेको बढै हुन्छ दुईचोटि बढ्छ यसको कुनै एरिया कुनै चीज भनेदेखि एउटै कुराको लेन्थ यस्तो भयो एउटा यत्रो रेक्टेंगल थियो यसको लेन्थ बढेर यत्रो भएछ ब्रेथ बढेर यत्रो भएछ रेक्टेंगल त यत्रो भयो अब यो यति क्षेत्रफल जति जग्गा यो जग्गाको एरिया छ यो भन्दा त ठुलो छ त्यसै यो भन्दा यो कति प्रतिशतले ठुलो हो त भनेर पत्ता गर्दाखेरि यस्तो बेलामा चाहिँ के गर्ने त भन्दा इफेक्टिभ पर्सेन्टेज फर्मुला लगाउने त्यो भनेको के हो त भन्दा a + b + ab divided by 100 भन्ने फर्मुला लाग्यो सबैभन्दा सजिलोको लागि सर a भनेको के हुने होला 20 + 10 अनि 20 into 10 divided by 100 यो क्यान्सल 20 10 30 दिएका बराबर 32% ले इन्क्रिज भएको रहेछ भोलि गएर एउटा बढ्ने एउटा घट्ने भएछ के भएछ अरे त भन्दा 20% ले इन्क्रिज है इन्क्रिज तर 10% ले चाहिँ डिक्रिज भन्ने भनेदेखि अब इन्क्रिज भएकोलाई प्लस डिक्रिज भएकोलाई माइनस टेक्नु यस सर एक फर्मुला चाहिँ यही हो अब फर्मुला a + b + ab divided by 100 नै हो a भनेको 20 भयो b 8% भनेको ठाउँमा -10 लेख्नु पर्यो प्लस a 8% ले डिक्रिज्ड into -10 divided by 100 यो 0 0 क्यान्सल 10 मा 20 जाँदा 10 2 into -1 गर्दाखेरि -2 इज इक्वल्स टु 8% प्लस को साइन आयो इन्क्रिज माइनस को साइन आयो डिक्रिज यहाँ अहिले प्लस को साइन आयो सो दैट इन्क्रिज भनेर लेख्नु पर्यो ठीक छ कुरा बुझिन्छ if the radius of यस्तो भन्छ if the radius of a circle is decreased by 10%, then how much percentage
decrease in the area of new circle. यो पनि त्यही अघिकै फर्मुला हो। यो यत्रो सर्कल थियो, यत्रो थियो के त रेडियस, अब सर्कलको घटेर यत्रो भयो। रेडियस पनि घट्छ, कति पर्सेन्टले त सर्कल नै घट्छ, त एरियै घट्यो अब सर्कल। एउटै चिजको घट्छ भन्नुको मतलब के त भन्दा अब एरिया अफ सर्कल के हो त भनेर भन्यो भने पाई आर स्क्वायर। यसको पनि के हो, पाई आर स्क्वायर। अनि पाईको भ्याल्यु एउटै हुन्छ, यससँग मतलब भएन। त्यो आर स्क्वायर भएकोले आर इन्टु आर गर्ने भनिन्छ। अनि त्यसको मतलब के हो त भन्दा ए प्लस बी प्लस एबी डिभाइडेड बाई 100 राख्दा ए भनेको -10, बी भनेको पनि -10 प्लस -10 इन्टु -10 इन्टु -10 डिभाइडेड बाई 100। अब कति हुन्छ? कति हुन्छ अब?
सर हजुरको आवाजै आएको छैन। बल्ल खोल्न पाइयो त हो। मेरो त त्यो सरले क्वेसन लेख्नु भएको थियो नि त्यति सकेरै अड्किरह मेरोमा त। धेरै राम्रो हो। मेरोमा त पुरै चलिरहेछ। यो उमेश जिस्केको कि साँच्चीको भने? चल्या छैन होला जस्तो। कहिले मैले नराम्रो बोलेको छु, कहिले झुट बोलेको छु मैले। अरू बेला त थाहा होइन, आज चाहिँ उमेशले यो कुरामा चाहिँ पक्कै झुट बोल्यो होला। झुटारी उमेश। ल मैले बोलेको अहिले सुनिन्छ? ए सरले बोल्नु भएको नि सुन्यौ नि। 38 liter of milk was poured into a tub. डाइरेक्ट म्यासेज पनि त्यस्तै थियो क्या मेरो सिस्टम अहिले। 5% चाहिँ 38 लिटर हालेको एउटा भाँडोमा के हाल्यो त भन्दाखेरि मिल्क हालेको 5% त खाली नै भएछ, भरिँदै भरिएन छ क्या। त्यसो हो भने त्यो भाँडो भर्नलाई चाहिँ कति कति अझै थप्नुपर्छ त भन्यो क्या। 38 लिटर भनेको त भरिएन छ नि त, सबै 95% मात्रै रहेछ नि त 38 लिटर भनेको त, हो कि होइन? 95% भनेको 80 लिटर हो भने 5% भनेको चाहिँ कति हो त भन्दा 5% भनेको 38 डिभाइडेड बाई 95 इन्टु 5 युनिटरी मेथडबाट 2 लिटर आयो। बुझिन्छ यो कुरा? बुझिरहेको हामी त बल्ल देखिँदैछौँ, सर हामी त बल्ल देख्दैछौँ, त्यही भने अघि यत्रो तिमीहरू गर्छौँ। ए सर बुझेँ। अघिदेखि तिमीहरू कहाँ हरायो त? होइन हामी जोइन गरिरहेको थियो तर तपाईँको देखाएको थिएन कि अड्किरहेको थियो। अड्किरहेको थियो तपाईँको हाम्रो। त्यही भएर त म चाहिँ एक्लै कराइरहेको छु, तिमीहरू कोही बोल्दैन। त्यही त सर हामी चाहिँ तपाईँको नेट गयो होला सोचिरहेको थियो। ल क्वेसन सार्ने। सर एकछिन है, सार्नु भ्याएकै छैन। ल 38 लिटर अफ मिल्क जुन छ त्यो काहीँमा राख्दाखेरि चाहिँ भाँडो चाहिँ 95% मात्रै के गएछ, भरिएछ। त्यसो हो भने 5% चाहिँ बाँकी नै छ भने त्यो अझै भाँडालाई पुरै भर्नु पर्यो भने, कम्प्लिटली भर्नु पर्यो भने कति एडिसन गर्नुपर्छ त मिल्क भन्दैछ भने 38 लिटर भनेको त 95% मात्रै रहेछ, हो कि होइन? 95% भनेको 38 लिटर हो भने हामीलाई चाहिएको 5% अझै एक्स्ट्रा। त्यसो 5% भनेको कति हो? 38 डिभाइडेड बाई 95 इन्टु 5, 5% भनेको 2 लिटर हो।
छ अहिले त सुनिन्छ नि सुनिरहेछ हजुर सर सुनिरहेछ हजुर सर बोल्दै किन त ल भयो त बुझियो त भन्दैनौ किन किन कुवा गरेर बस्छ कहिलेकाहीँ म्युट हुन्छ कहिले काहीँ किन हुन्छ त त्यस्तो फर्स्टबाट म्युट गरिन्छ अनि गाह्रो हुन्छ the total number of boys in a school is 15% more than the total number of girls. Then the total number of girls. What is the ratio of number of boys to the number of girls? Test is 20 to 23 छ test 20 20 23 तेईस के तेईस test 20 तेईस बीस कसरी निकालेको इनिशियल 100 मान्ने अनि 100 increase मान्यो भने 115 बॉइज हुन्छ केटी केटी 100 जना भयो भने केटा कति जना हुन्छ 115 115 जना हुन्छ 5 ले यसलाई काट्यो भने कति हुन्छ 20 5 ले यसलाई काट्यो भने कति हुन्छ 23 त्यसो भए केटा र केटीको रेशियो 23:20 रहेछ कतिको बुझ्छ यो थोडा नापा बुझिरहेछ अब म अर्को एउटा सजिलो क्वेशन लेख्छु मलाई लाग्छ तिमीहरू सबैजनाले एकैछिनमा एन्सर दिन्छ त्यस्तो लाग्छ है if 39% of a number is equal to 52% of the total number. What is the ratio between the two numbers?
3 टोटल नम्बर होइन अदर नम्बर भनेको टोटल नम्बर होइन कति अरे 3:4 3:4 हो र मेरो कसरी त्यो इक्वल हुने नम्बर x हो भने x छ कुनै अङ्कको 39% हो भने त्यही x छ कुनै अङ्कको 52% हो अनि त्यसरी नै मैले भनेको कुरो ठिकै छ कुनै नम्बर छ त्यो नम्बरको 39% 39% of a number is equal to 52% of other number. Equal चाहिँ हो कति कति इक्वल हो त कति कति इक्वल हो त भन्दा यो 39% र 52% इक्वल 39% र 52% इक्वल हो अब 52 र 39 इक्वल हो भने त्यस्तो बेलामा चाहिँ के गरिन्छ त भन्दा ठुलो नम्बरलाई अगाडि राखिन्छ के ठुलो नम्बरलाई अगाडि राखिन्छ अनि यो दुईटाको बीचको रेशियो यतिकै निक्लिन्छ यसलाई पनि काट्न सकिन्छ यसलाई पनि काट्न सकिन्छ कि सकिँदैन 13 ले सकिन्छ क्या 3 ले सकिन्छ क्या 13 त्यहाँ 39 13 चौको 52 अनि 4:3 हुँदो रहेछ सर यो 50 लाई तपाईले कुनले डिभाइड गर्नुभएको 52 लाई 52 लाई 13 ले यसलाई पनि 13 ले डिभाइड गरेपछि 4 हुन्छ 13 ले डिभाइड गरेपछि 3 हुन्छ पुरो बुझिन्छ यस सर सर भन त यदि 20% of if 23% of A equals to 25% of B 20 and B equals to X% of A सुरुदेखि भन न 23% of A equals to 23% of A is equals to 25% of B 25% of B B equals to X% of A B equals to X% of A अनि find the value of X find the value of X yes sir
अनि केमा भ्यालु फाइन्ड गर्नुपर्ने पर्सेन्टेजमा कि नम्बरमा कि पर्सेन्टेजमा सर पर्सेन्टेजमा पर्सेन्टेजमा यस सर 100% निकाल्नु 23% of A is equals to 25% of B. Equal 23 अहिलेको क्वेसन जस्तै 39% of a number is equal to 52% of the other number. अहिलेको यहाँनेरि आएर यो त इक्वल भयो नि हैन यस सर B is त्यस्तै equal क्वेसन to लगाएर मात्र कुरो त्यही हो B is equals to X% of B is equals to X% of A. X% of A. Ratio to 25 अब त्यसमा चेन्ज आउँदैन B is equals to X% of A. Find the value of X. कति चाहिन्छ हेर सर हामीलाई अप्सन अप्सन कति छ भन्दा हजुर सर अप्सन कति छ अप्सन यसको अप्सनै भेटाइन त सर मैले म त मैले यो क्वेसनको आइडिया मात्रै बुझ्न खोजेको सर क्वेसन चाहिँ अर्कै थियो सर क्वेसन चाहिँ अर्कै थियो भन्नाले क्वेसन यस्तै हो भन्दा मतलब 223% अफ ए इक्वल्स टु 2007% अफ बी थियो अनि मैले सानो कन्भर्ट गरेर 23% अफ बनाएको 223 त्यो रियल क्वेसन भन न सरले म रियल क्वेसन भने त सर हैन पछाडि थियो 223% अफ बोल्नै छ म क्वेसन सेयर ल्याएर 223% अफ ए इक्वल्स टु 2007% अफ बी 2007% अफ बी 223% अफ अरु पछाडि एज इट 223% अफ ए इज इक्वल्स टु 23 भएको ठाउँमा 207 के अरे 23 को ठाउँमा 223 ल यसलाई भोलि हेरौँला मेरो फोन आयो एकछिन इम्पोर्टेन्ट ल यसलाई भोलि हेरौँला ओके